दुनियाँमा कुख्यात अपराधीको कयौं भयावह इतिहास छन्। साउथ अमेरिकाको एउटा देश कोलम्बियाको एउटा क्रिमिनल यस्तो थियो कि कोलम्बियाको मात्र शक्तिशाली नभई पुरै विश्वको 7औं धनी मध्ये एक थियो। कोकिनको दुनियाँको बेताज बादशाह थियो यो। सन् 1980 मा यसको कुल सम्पत्ति $25 बिलियन। आजको विनिमय दरलाई हेर्ने हो भने लगभग 34 खर्ब, हाम्रो वार्षिक बजेटको ठ्याक्कै दोब्बर थियो। यसको ग्याङ यति धनी थियो कि यिनीहरूको पैसा गनेर होइन, जोखेर किलोको भावमा कारोबार गर्थे। यसको पैसा राख्ने गोदाममा वर्षको 10% पैसा त मुसाले खाएर सकिदिन्थ्यो। आउनुहोस् आज कुरा गरौँ तिनै कुख्यात अपराधी पाब्लो एस्कोबारको। हेर्नुहोस् त, च्यानललाई सब्स्क्राइब गर्न भुल्नु भएछ। सब्स्क्राइब बटन थिचेर थप भिडियो बनाउने प्रेरणा दिनुहोला। पाब्लो एस्कोबार पिता ओवेल डी जिसस एस्कोबार र माता प्राथमिक स्कुलकी अध्यापिका हेमेल्दा गेभिरियाको कोखमा जन्म लिएका थिए। गरिब परिवारमा जन्मेका पाब्लो एस्कोबारको अन्य 5 जना दाजुभाइ थिए। यिनीहरूको घरमा बिजुलीको सम्म सुविधा थिएन। पाब्लो एस्कोबारलाई एक पटक स्कुलबाट घर फर्काइएको थियो किनकि उनको खुट्टामा जुत्ता नभएको कारण। तर पनि पढ्नमा एकदम अब्बल एस्कोबार चलाख पनि थिए। पछि पढ्दै जाँदा राजनीति विज्ञान पढ्ने बेला कलेज फी तिर्ने पैसा नभएपछि उनले स्कुल परित्याग गरेका थिए। त्यसबेला उनी मसान घाटको ढुङ्गा चोरी तस्करी गर्थे। पाब्लो एस्कोबार एकदमै चलाक थिए। त्यही चलाखीको भरमा ससाना घोटाला, चोरी, लुटपाट, बैंक बाहिर बसेर बैंकबाट बाहिर निक्लनेहरूको पैसा लुटपाट गर्ने, नक्कली लोटरी टिकट बेच्ने काम गर्दा गर्दै 20 वर्षको उमेरमा उनी कार चोरी गर्न थाले। यस्तै सिलसिलामा उनले कोलम्बियाको मेदेजिन शहरको एउटा सरकारी अधिकारीलाई अपहरण गरे। $1 लाख फिरौती लिएपछि रातारात धनी भए र चर्चामा पनि आए। उनीमाथि नजर पर्यो खतरनाक ड्रग डिलर अल्भारो प्रोटोको, र उनको पनि प्रोटोसँग काम गर्ने ठूलो सपना थियो। उनी पनि पेट्रोसँग ड्रग डिलिङ तर्फ लागे। गरिब परिवारमा जन्मेको पाब्लो एस्कोबार मेदेजिन कार्टेलसम्मको यात्रा निकै कष्टप्रद रहे। जब उनले मेदेजिन कार्टेललाई लिड गर्न थाले, कहिले पछाडि फर्केर हेर्नु परेन। दुनियाँको सबैभन्दा ठूलो ड्रग कार्टेल बनेको मेदेजिन कार्टेलले एकै दिनमा 15 टनसम्म कोकिन सप्लाई गर्थ्यो। त्यसको अधिकांश भाग अमेरिका सप्लाई हुन्थ्यो। 15 टन कोकिनको मूल्य त्यस बेला $500 मिलियन हुन्थ्यो। पैसा बाँध्न प्रयोग हुने रबर एक हप्तामा $1000 बराबरको सकिन्थ्यो। र उनीहरूको गोदाममा पैसा राख्थे र कयौं पैसा जमिन मुनि गाडेर राख्थे। यदि धेरै कालो धन थियो कि पैसा राखेको गोदाम र जमिनमा गाडेको पैसा मुसाले खाएर 10% सकिन्थ्यो। एक पटक सन् 1975 मा अमेरिकामा ड्रग सप्लाई गर्दा नयाँ हवाईजहाज किनेर उक्त हवाईजहाजको टायरमा कोकिन भरेर सप्लाई गरेका थिए। त्यो सप्लाई सकेर त्यही हवाईजहाजमा पैसा भरेर ल्याए र पछि आफ्नो कृषि फार्ममा पैसा झिकेर हवाईजहाज तोडफोड गरेर त्यही कृषि फार्ममा हवाईजहाज मिल्काइदिएका थिए। सोही वर्ष उनले मेदेजिन शहरको एकजना अर्का कुख्यात ग्याङ्स्टर तथा ड्रग डिलरलाई खुलेआम मारिदिएका थिए। उक्त घटनापछि उनले अझ धेरै चर्चा कमाएर उक्त ग्याङका सम्पूर्ण मेम्बरलाई मेदेजिन कार्टेलको लागि काम गर्ने ग्याङमा सामेल गराएका थिए। 1976 मा पाब्लो एस्कोबार र उनका कयौं सहयोगी इक्वेडरमा पक्राउ परे। त्यसबेला उनको मुद्दाको तयारी गरिरहेका न्यायाधीशलाई उनले सोधेका थिए, प्लाटा ओ प्लोमो, यसलाई अंग्रेजीमा सिल्भर और लिड भनिन्छ। स्पेनिस शब्द प्लाटाको मतलब हुन्छ चाँदी भने लिडको मतलब हुन्छ सिसा। प्लाटा ओ प्लोमोको मतलब चाँदी घुस लिन्छस् कि सिसाको गोली खान्छ। त्यसबेला ती न्यायाधीशले उनको धम्की टेरेनन्। लामो कानुनी उल्झनपछि केही भ्रष्ट कर्मचारीलाई पैसा दिएर उनी जेल मुक्त भए र उनले आफूलाई प्लाटा ओ प्लोमो सोध्दा गिरफ्तार गर्ने 2 जना अधिकारीलाई मारिदिएका थिए। उनले र अर्का ड्रग माफिया कार्लोसले मिलेर अमेरिकामा कोकिन सप्लाई गर्थे। उनीहरू मिलेर अमेरिकामा कोकिन सप्लाई गर्न बहमास भन्ने ठाउँमा एउटा द्वीपीय परागमन शिपमेन्ट पोइन्ट स्थापना गरे, जसलाई नोर्मेन्स भनिन्छ। कार्लोस र उनका साथी मिलेर त्यस द्वीपका अधिकांश जमिन खरिद गरेका थिए, जसमा 3300 फिटको एक हेलिप्याड, बन्दरगाह, होटल, डुङ्गा, विमान र कोकिन भण्डारणका लागि एउटा ठूलो कोल्ड स्टोर समूह बनाएका थिए। उनको हासिन्दामा प्राइभेट जू, प्राइभेट झरना, प्राइभेट तलाउ बनाएका थिए। उनको पीक समयमा एकजना पाइलटले प्रति उडान $5 लाख सम्म कमाउँथे। जति धेरै कोकिन पुर्यायो त्यति धेरै कमाइ हुन्थ्यो। 1980 को दशकमा उनी प्रति जेट 10 टन कोकिन अमेरिका पठाउँथे। उनी आफ्नो शक्तिको शिखरमा हुँदा सबैभन्दा धेरै एक दिनमा एकैचोटि 23,000 किलोसम्म उनले अमेरिका पठाएका थिए र त्यो माछाको पेटमा हालेर नाउ र पण्डुबी मार्फत पठाएका थिए। यो दशकमा उनी कोलम्बियन कांग्रेसबाट प्रतिनिधि सभा सदस्यसम्म बने। त्यो दशकमा उनी अन्तर्राष्ट्रिय स्तरमा परिचित भए, नेता भएर
भन्दा नि कुख्यात माफिया भएर। पाब्लो एस्कोबारको मेडेजिन कार्टेलको नेटवर्क अमेरिका, युरोप र एसियासम्म फैलिएको थियो। एस्कोबारले कोकिनको र मेटेरियल बोलिभिया र पेरुबाट लिएर आउँथे र कोलम्बियामा प्रोसेस गरेर अमेरिका, मेक्सिको, पोर्टोरिको, डोमिनिकन रिपब्लिक, एल साल्भाडोर हुँदै एसियासम्म फैलिएको थियो। अफगानिस्तान, पाकिस्तान, इन्डिया हुँदै नेपालसम्म पनि उनको कोकिन आइपुग्थ्यो। उनले कोलम्बियाको उच्च पदस्थ कर्मचारी, नेता, मन्त्री र न्यायाधीशलाई ठाडो अफर दिन्थे, प्लाटा ओ प्लोमो, पैसा या मृत्यु। पैसा या मृत्युमा कसले मृत्यु रोज्नु, तपाईँले पैसा नै रोजे, घुस नै खाए। त्यसैले एस्कोबार झन्झन शक्तिशाली हुँदै गए। जो जसले पैसा खाएन घुसका रूपमा उनीहरूलाई दिन दहाडै खुल्याम हत्या गरिदिए। उनको यो जर्जरता यतिसम्म थियो कि उनीसँगै चुनाव लड्न चुनाव उठेका प्रतिद्वन्दीलाई हत्या गरिदिए। एभियनका फ्लाइट 203 लाई बमले उडाइदिए। बोगता स्थित DAS बिल्डिङलाई बमले नै उडाइदिएका थिए। त्यति मात्र नभई उनको प्रतिद्वन्दी काले कार्टेल विरुद्ध कारबाही गर्न राजनैतिक आन्दोलन गराएर सुप्रिम कोर्ट अगाडि भिडन्त गराएर सुप्रिम कोर्ट नै उडाइदिएका थिए। त्यसबेला त्यस सुप्रिम कोर्टका 50% भन्दा धेरै न्यायाधीशको मृत्यु भएको थियो। उनी समाज सेवा पनि गर्थे। मेडेजिन शहरको गरिबलाई उनले घर बनाइदिएका थिए, स्कुल बनाइदिएका थिए। उनी आफै खेल प्रेमी भएकाले कयौं खेल मैदान र टुर्नामेन्ट गराएका थिए। त्यो ठाउँमा उनी माफिया होइन, रबिन हुड थिए। ती गरिबका मसिया भएकोले उनी त्यहाँ आफूलाई सुरक्षित ठान्थे। त्यस ठाउँका मानिस उनीसँग सहयोग माग्न गयो भने ऋण नभई सित्तैमा सहयोग गरेर पठाउँथे। मेडेजिन समुदायमा उनको लोकप्रिय छवि थियो, तर उनका कारोबारी र सहयोगीहरूको मामिलामा एकदम क्रूर, हत्यारा र पागल थिए। उनले उनीसँगको वफादारीमा 1 इन्च तल माथि गर्ने बित्तिकै सिद्ध्याइदिन्थे, चाहे त्यो जोसुकैको। एक पटक उनलाई पुलिसले फलो गरेको थियो। त्यो थाहा पाएका एस्कोबारले गरिबका बच्चाहरू बटुलेर जसले पुलिसको हत्या गर्छ त्यसले पैसा पाउँछ भनेर उस्काएर 600 भन्दा बढी सैनिकको हत्या गराएका थिए। उनी आफ्नो श्रीमती र सन्तानलाई भने असाध्यै माया गर्थे। 26 वर्षको हुँदा उनले 15 वर्षकी मारिया भिक्टोरियासँग बिहे गरेका थिए। उनका 2 सन्तान छन्, एक छोरा अनि एक छोरी। मेडेजिनको हासिएन्दा नेपोलेसमा उनले आफ्नो लागि आलिशान बिल्डिङ बनाएका थिए, प्राइभेट चिडियाघर र ग्रीक शैलीको पर्खाल लगाएका थिए। राष्ट्रपति पदका उम्मेद्वारको हत्यापछि प्रशासन एस्कोबार र ड्रग कार्टेलर विरुद्ध खरो रूपमा उत्रियो। त्यसमा कोलम्बियाली सरकारलाई अमेरिकाको ठूलो सपोर्ट थियो। उनलाई यो सबै कार्य छोडेर आत्मसमर्पण गर, सजाय कम गरिदिन्छौ भन्ने प्रशासनको प्रस्तावलाई काउन्टर प्रस्ताव दिँदै देशको सबै ऋण तिरिदिन्छु, सफाइदेऊ भनेका थिए। प्रशासनले नकारेपछि एस्कोबारले आफू समर्पण गर्ने तर आफू बस्ने जेल आफैले तयार पार्ने कुरा राखेपछि प्रशासन तयार भयो। तर जेल बनाइयो 5 स्टार होटल जस्तो। उनी फुटबलको एकदम शौकिन थिए र त्यही जेलमा उनले रोनाल्डोलाई लिएर आएर फुटबल खेलेका थिए। जेलबाटै धन्दा चलाइरहेका उनलाई जेल त मनोरञ्जन स्थल भएको थियो। उनले जेलमा आफ्नो दुश्मन ल्याउने र हत्या गरेर जेलमा नै जलाइदिने तथा गाड्ने काम गर्न थाले। त्यो सब मिडियामा आएपछि उनलाई त्यहाँबाट अन्त सार्ने सल्लाह भयो र अमेरिकन नार्कोटिक्स मिलेर निरीक्षणमा जाँदा सबै स्मुथ चलेको थियो। पत्याउनै सकिन्न थियो कि त्यो वातावरण हेर्दा उनले जेलमा बसेर क्राइम गरे भनेर। त्यसकारण त्यस बेला त्यतिकै छाडिदिए। तर उनी झन् उग्र भए। त्यसपछि अमेरिकाले उनलाई मार्ने प्लान बनायो र एउटा स्पेशल टास्क फोर्स गठन गर्यो। तर त्यो खबर एस्कोबारसम्म पुगिहाल्यो। उनलाई मार्न आउँदैछ भन्ने थाहा पाएका एस्कोबार त्यहाँबाट फरार भए। उनले त्यसै बेला आफ्नो छोरीलाई जाडो हुँदा पैसा बालेर रुमलाई तातो बनाएका थिए। उता स्पेशल टास्क फोर्सले सर्च ब्लक र लस पेप्स अभियान चलाएको थियो। अब उनका दुश्मनले र उनले सताएका मानिसहरूले उनको इन्फर्मेसन दिँदै थिए। उनी भने एकपछि अर्को गर्दै ठाउँ सर्दै थिए। मुसो र बिरालोको खेल जस्तै यो निकै समय चल्यो, तर भागेर कहाँ पुगिन्छ र। एक दिन त्यो दिन आइहाल्यो जुन दिन उनी मेडेजिन शहरको एउटा मध्यम वर्गीय घरमा लुकिरहेका थिए। त्यस समय मेडेजिन शहरको हरेक फोन सर्च ब्लक स्पेशल फोर्सको निगरानीमा थियो। त्यस घरबाट उनी आफ्नो पत्नीलाई फोन गर्दै थिए, तर उनको त्यो फोनले उनलाई नै त्यस दिन उम्किन नसक्ने गरी फसायो। त्यो कल ट्यापिङ गरेर स्पेशल फोर्स त्यो घरमा आइपुग्यो र उनलाई चारैतिरबाट घेरेर सरेन्डर गर भनियो। तर उनले र उनका अंगरक्षकले पुलिसमाथि हमला गरेर घरको छत भागे। केही अघि पुग्न साथ उनको खुट्टा र घुँडामा गोली लाग्यो। अब भाग्न सकिन्न भन्ने बुझेका एस्कोबारले आफ्नो कन्सर्टमा गोली हानेर आत्महत्या गरे र उनको माफिया राज अन्त्य भयो। मारेर त्यो लास उनका भाइले जिम्मा लिएर गाडे, तर उनको परिवारले त्यो लास पाब्लो एस्कोबारको होइन, उनी पाब्लो एस्कोबार नै होइनन् भनिदिए। त्यसको 2 दिनपछि फेरि गाडीको शव झिकेर DNA टेस्ट गरियो, पाब्लो एस्कोबारकै थियो। यसरी अन्त्य भयो विश्वकै 7औं धनी माफिया इमिलियो पाब्लो क्याभेरिया एस्कोबारको। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा सुझाव दिनुहोला।